हेलो गाइज, आजको चाहिँ यस भिडियोमा तपाईहरुलाई डाक्टर ओम श्रुति अनिल मुटु रोग विशेषज्ञद्वारा तपाईहरुलाई म शेयर गर्न चाहदैछु कि बनाना खाएपछि केराको प्रयोगले स्वास्थ्यमा हुने फाइदाहरू के हुन सक्छ। तपाईहरु स्क्रिनमा हेर्न सक्नुहुन्छ, तपाईहरु त्यहाँबाट पनि पढ्न सक्नुहुन्छ। यसमा सर्क्रोसिस र फ्रुक्टोज पाइन्छ र यसमा डाइटरी फाइबर प्रशस्त मात्रामा पाइन्छ। यसले कब्जियतको समस्यालाई हटाउँछ। जुन यो बनानाको प्रयोग सधैँ जुन मान्छेले गर्छ त्यसलाई कब्जियतको समस्याबाट बच्न अलि सहज हुन्छ, किनकि अब त भाग्यमा लेखेको कुरा हुने नै हो, तर पनि आफूले ट्राई गरेमा अलि बेटर हुन्छ। यसमा भिटामिन सी र भिटामिन बी6 प्रशस्त मात्रामा पाइन्छ। केरा खाएपछि हामीले यसमा भिटामिन सी र भिटामिन बी6 प्रशस्त मात्रामा पाइन्छ। भिटामिन बी6 ले होमोसाइस्टिन नामको केमिकललाई हटाएर क्रोनरी आर्टरी डिजिज र स्ट्रोकको खतराबाट बचाउँछ। नियमित केराको सेवनले मुटुलाई फाइदा पुग्छ। तपाईहरु यदि यस च्यानल नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, कि यस्तै हामी 100+ फलफुलदेखि लिएर भेजिटेबल्ससम्मको कुराहरू अपलोड गर्नतर्फ लागेका छौँ। त्यो सिरिज हामी स्टार्ट गरिसकेछौँ। तपाईहरुलाई एकदम सर्ट र स्विटमा तपाईहरु पाउनुहुन्छ। यदि च्यानल नयाँ हुनुहुन्छ भने च्यानललाई कृपया सब्स्क्राइब गर्नुहोला।